हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी म्याट्रिक्समा चाहिँ टाइप अफ म्याट्रिसेस अन्तर्गत चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स चाहिँ पढ्न गइरहेका छौं है। अब यो भन्दा अगाडि तपाईले थर्ड नम्बरसम्म स्क्वायर म्याट्रिक्स हेरिसक्नुभयो। आज फोर्थमा चाहिँ तपाईको रेक्ट्याङ्गुलर म्याट्रिक्स हो है। ओके, अब रेक्ट्याङ्गुलर म्याट्रिक्सको डेफिनेसनले के भन्दो रहेछ भन्दाखेरि अ म्याट्रिक्स इन व्हिच नम्बर अफ रोज एन्ड कोलम आर नट इक्वल इज कॉल्ड रेक्ट्याङ्गुलर म्याट्रिक्स है। ओके, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि नम्बर अफ रो र नम्बर अफ कोलम के हुनु हुँदैन, इक्वल हुनु हुँदैन, तब मात्र के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गुलर म्याट्रिक्स हुन्छ। अब यसैलाई चाहिँ कम्प्याक्ट फर्ममा चाहिँ ल हेर्नुस्, यसरी लेखिन्छ। दस इन कम्प्याक्ट फर्म यदि आर भन्ने म्याट्रिक्स छ, आर आइजे ब्राकेट क्लोज एम इन्टु एन। अब एमले जहिले नि के जनाउँछ भन्दाखेरि नम्बर अफ रो है, एनले चाहिँ नम्बर अफ कोलम्स जनाउँछ। अब इज रेक्ट्याङ्गुलर म्याट्रिक्स तब मात्र एम र एन चाहिँ बराबर नभएको केसमा मात्रै भन्न खोजेको। लाउनुस् अब इक्जाम्पलबाट हामीले चाहिँ कुरो बुझौँ अझ। अब यहाँ हेर्नुस् है, अब यहाँ कतिवटा रो छ हेर्नुस् त, एउटा दुईटा है। भनेपछि एम भनेको कति भयो भन्दाखेरि 2 भयो। अब यहाँ कोलम हेर्नुस् त कतिवटा छ, 1 2 3 तीनटा कोलम छ। भनेपछि एन भनेको कतिवटा भयो, 3 भयो। भनेपछि अब यसलाई चाहिँ यहाँ अर्डर लेख्ने तरिका के हो, एम इन्टु एन हो। अब यो दुईटा बराबर छ त छैन, भनेपछि अब यो दुईटा बराबर नभएको भएर अब यसलाई चाहिँ के भन्न सकियो, रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्न सकियो है। अब रेक्ट्याङ्गुलर म्याट्रिक्स हुनको लागि यो दुईटा चाहिँ बराबर हुन पर्दो रहन्छ है। ओके, अब यति बुझिसकेपछि अब हामी इक्जाम्पल विथ अर्डर हेरौँ। विथ अर्डर ओके, अब एकमा हेर्नुस्, रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर 1 इन्टु 2। अब यसलाई चाहिँ ए भन्ने म्याट्रिक्सले चाहिँ रिप्रेजेन्ट गरौँ। अब 1 इन्टु 2 भनेको चाहिँ अब एउटा रो दुईटा कोलम हो। जस्तो अब 4 9 भनेर यसरी लेख्न सकिन्छ। यो भनेको 1/2 अर्डरको हो। त्यसै गरी 2 मा हेर्नुहोस्, रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर कति भन्दाखेरि 2 इन्टु 3 2/3 भन्न नि सक्नुहुन्छ। अब यसलाई चाहिँ बी भन्ने म्याट्रिक्सले चाहिँ रिप्रेजेन्ट गरौँ। अब यहाँ हेर्नुहोस्, अर्डर भनेको चाहिँ अब 2 अगाडिको छ, पछाडिको 3 छ। अब यो अगाडिको 2 ले चाहिँ के जनाउँछ भन्दाखेरि नम्बर अफ रो है, पछाडिको 3 ले चाहिँ तपाईको नम्बर अफ कोलम। भनेपछि अब कतिवटा तपाईको रो रहेछ भन्दाखेरि दुईटा रो रहेछ, कोलम कतिवटा रहेछ, 3टा रहेछ। अब यसलाई चाहिँ 1 4 1 9 1 6। अब यहाँ हेर्नुहोस् त कतिवटा रो छ, 1 2 दुईटा रो छ। भनेपछि 2 इन्टु है, अब यहाँ कतिवटा कोलम छ हेर्नुहोस् त, 3टा कोलम छ। भनेपछि इन्टु 3 है। भनेपछि अब यसरी चाहिँ तपाईको रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर 2 इन्टु 3 अर्डरको चाहिँ यसरी लेख्न सकिन्छ भन्न खोजेको है। ओके, अब थर्डमा हेर्नुहोस्, रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर कति 3/4 हुन नि सक्छ। ओके, अब यहाँ चाहिँ 3टा के हुन पर्यो, रो हुन पर्यो, 4वटा के हुन पर्यो, कोलम हुन पर्यो। अब जस्तो अब सी भन्ने म्याट्रिक्सले चाहिँ रिप्रेजेन्ट गरौँ। यहाँ हेर्नुहोस् है। ओके, 1 9 6 1 2 1 2 1 4 3 2 1। अब यहाँ हेर्नुहोस् त कतिवटा रो छ, 1 2 3 3टा रो छ। त्यसै गरी कोलम कतिवटा छ, 1 2 3 4 4वटा कोलम छ। भनेपछि अब हामीले यसलाई चाहिँ 3/4 अर्डरको चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स लेख्न सक्यौं।
त्यसैगरी अब तपाईको 4 मा हेर्नुस् रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर 2 into 1 है। अब यो नि के हो रेक्ट्याङ्गुलर म्याट्रिक्स हो किनभने यहाँ m र n बराबर छ त छैन नि। ओके अब यसलाई कसरी लेख्ने हेर्नुस् त d भन्नेले रिप्रेजेन्ट गरौँ। अब यहाँ हेर्नुस् त कोलम कतिवटा हुने भयो एउटा मात्रै हुने भयो रो कतिवटा दुईटा भनेसी अब यहाँ रो दुईटा लेख्न पर्यो कोलम एउटा लेख्न पर्यो भनेसी अब तपाईले 5 6 यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् त 1 2 दुईटा रो भयो एउटा कोलम भयो इन्टु 1। त्यसैगरी 5 मा हेर्नुस् रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर 3 into 2 यसैको अपोजिट हेर्नुस् त। अब यहाँ कतिवटा रो हुने भयो तीनटा रो हुने भयो दुईटा कोलम हुने भयो भनेपछि अब यसलाई चाहिँ e ले रिप्रेजेन्ट गरौँ। ओके है ओके अब यहाँ कतिवटा के छ हेर्नुस् त तीनटा रो छ भनेपछि अब कतिवटा कोलम छ दुईटा छ यहाँ दुईटा कोलम यहाँ तीनटा के छ रो छ भनेपछि 1 4 6 1 9 8 हेर्नुस् त। अब यहाँ तीनटा रो भयो इन्टु 2 भने दुईटा कोलम भयो। ओके हैन यसरी चाहिँ तपाईले चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स विथ अर्डर चाहिँ लेख्न सक्नुहुन्छ है। ओके अब यति भइसकेपछि चाहिँ अब हामी के गर्छौं भन्दाखेरि रियल थिंग्सहरुलाई चाहिँ अब रेक्ट्याङ्गुलर म्याट्रिक्सको फर्ममा चाहिँ कसरी लेख्ने भन्ने कुराहरु चाहिँ अब सिक्न गइरहेका छौं है। अब यो कुरा तपाईले सिक्नु भयो भने अझ तपाईलाई म्याट्रिक्समा चाहिँ धेरै नलेज हुन्छ है। ओके ओके रियल थिंग्स आर expressed in rectangular matrix form है। ओके अब यहाँ हेर्नुस् अब हामी सीता has 4 apple 6 orange र तपाईको 7 बनाना छ अरे। त्यसैगरी रितासँग हेर्नुस् त has तपाईको 5 एप्पल्स तपाईको आएर 10 ओरेन्ज र तपाईको छ 3 बनाना छ है। ओके अब यसलाई चाहिँ तपाईले म्याट्रिक्सको फर्ममा लेख्न पर्यो। अब के हो रेक्ट्याङ्गुलर म्याट्रिक्सको फर्ममा किनभने रेक्ट्याङ्गुलर म्याट्रिक्स निस्किने तरिकाले हामीले लेखेका छौं है। ओके अब तपाईहरु दुई जना साथी हुनुभयो अब तपाईसँग एप्पल छ भने कतिवटा छ तीनटा छ हैन त्यो लेख्नुस्। ओरेन्ज छ कि छैन छैन भने 0 लेख्नुस् र त्यसपछि बनाना छ कि छैन भन्दाखेरि छ भने लेख्नुस्। त्यसरी नै तपाईले आफूसँग भएको कुरालाई चाहिँ भिजुअलाइज गरेर चाहिँ तपाईले रेक्ट्याङ्गुलर म्याट्रिक्स फर्ममा चाहिँ लेख्न सक्नुहुन्छ है। यो भएपछि चाहिँ तपाईलाई चाहिँ म्याट्रिक्सलाई चाहिँ कसरी लेख्ने भन्ने कुराहरु चाहिँ भिजुअलाइज हुन्छ है। ओके लाउनुस् हेरौं। अब ए भन्ने म्याट्रिक्सले चाहिँ रिप्रेजेन्ट गरौँ है सुरुमा है। अब यहाँ हेर्नुस् त अब कसरी लेख्न पर्यो। अब यहाँ चाहिँ सीता लेखौं हैन। अब यहाँ रिता लेखौं हेर्नुस् है। अब यहाँ एप्पल लेखौं ओरेन्ज लेखौं त्यसपछि आएर बनाना। ओके अब हेर्नुस् है सीतासँग 4 वटा एप्पल छ 6 वटा ओरेन्ज छ ओरेन्ज है। त्यसपछि बनाना कतिवटा छ 7 वटा छ। त्यसैगरी रितासँग के छ 5 वटा एप्पल छ 10 वटा चाहिँ के छ ओरेन्ज छ र सँगसँगै तपाईको 3टा के छ बनाना छ भनेसी अब तपाईसँग भएको कुरालाई चाहिँ यसरी म्याट्रिक्सको फर्ममा लेख्न सकिदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो। अब यही कुरालाई चाहिँ तपाईको अर्को तरिकाले कसरी लेख्न सकिन्छ भन्दाखेरि अब बी भन्ने म्याट्रिक्स थ्रु लेखौं है। अब यो म्याट्रिक्स त कति अर्डरको भयो भन्दाखेरि यहाँ हेर्नुस् 1 2 दुईटा के भयो रो भयो है। त्यसैगरी
कोलम कतिवटा भयो हेर्नुहोस् त 1 2 3 है भनेपछि इन्टु 3 2/3 अर्डरको के भयो म्याट्रिक्स भयो। अब यो दुईटा बराबर छ त छैन, त्यही भएर यो के हो इक्जाम्पल अफ अ रेक्ट्याङ्गुलर म्याट्रिक्स। अब बी भन्ने म्याट्रिक्स अब यसैलाई चाहिँ ओरिएन्टेसन फरक पारेर चाहिँ लेख्न सकिन्छ। अब जस्तो अब यहाँ हेर्नुहोस् बनाना, अब यहाँ के लेख्न पर्यो सीता रिता। अब यहाँ हेर्नुहोस् त एप्पल सीतासँग कतिवटा छ 4वटा छ, रितासँग कतिवटा छ 5वटा छ। त्यसै गरी ओरेन्ज चाहिँ कतिवटा छ 6वटा र 10वटा छ है। त्यसै गरी बनाना कतिवटा छ 7वटा र 3टा छ। अब हेर्नुहोस् है, अब यो बी भन्ने म्याट्रिक्स चाहिँ अब कति अर्डरको भयो हेर्नुहोस् त 1 2 3 भनेपछि 3टा के भयो रो भयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् त 1 2 दुईटा मात्रै के भयो कोलम भयो भनेपछि अर्डर हेर्नुहोस् त 3/2 भयो। भनेपछि यो दुईटा बराबर छ त छैन, भनेपछि त्यही भएर बी भन्ने म्याट्रिक्स पनि के हुने भयो रेक्ट्याङ्गुलर म्याट्रिक्स हुने भयो। ओके, अब यसरी तपाईँसँग भएका कुराहरूलाई चाहिँ म्याट्रिक्सको फर्ममा तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है। अब यो भइसकेपछि तपाईँलाई अझ भिजुअलाइज हुन सजिलो भयो है। ओके, अब यति भइसकेपछि अब हामी चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्सको तपाईँको प्रोपर्टी हेर्छौँ है त। ओके, अब यो प्रोपर्टी चाहिँ तपाईँको अझै इम्पोर्टेन्ट छ। तपाईँको अब इन्ट्रान्स लेभलको क्वेसनहरूमा आउन सक्छ, और तपाईँको अब लोकसेवा आयोगमा नि आउन सक्छ है। ओके, अब प्रोपर्टिज अफ रेक्ट्याङ्गुलर म्याट्रिक्स। ओके, अब एकमा हेरौँ the number of a row and column are not equal। ओके, अब यहाँ हेर्नुहोस् इक्जाम्पल थ्रु बोल्दाखेरि अब यहाँ हेर्नुहोस् त अब ए भन्ने चाहिँ के हो रेक्ट्याङ्गुलर म्याट्रिक्स हो है 1 4 9 6 1 2। अब यहाँ हेर्नुहोस् त अब दुईटा रो छ 3टा कोलम छ, नम्बर अफ अ रो र नम्बर अफ अ कोलम बराबर छ त छैन, भनेपछि त्यही भएर चाहिँ अब रेक्ट्याङ्गुलर म्याटमा चाहिँ तपाईँको नम्बर अफ अ रो र नम्बर अफ अ कोलम बराबर हुँदैन। ओके, 2मा हेरौँ द डिटर्मिनेन्ट भ्यालु अफ rectangular matrix is not defined। ओके है, डिटर्मिनेन्ट भ्यालु क्याल्कुलेट गर्नको लागि चाहिँ म्याट्रिक्स के हुनुपर्छ भन्दाखेरि स्क्वायर म्याट्रिक्स हुनुपर्छ। अब यदि रेक्ट्याङ्गुलर म्याट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट भ्यालु हुँदैन भन्न खोजेको है। ओके, अब त्यसै गरी 3मा हेरौँ a rectangular matrix can't have an adjoint है। ओके, अब एडजोइन्ट पनि के हो भन्दाखेरि स्क्वायर म्याट्रिक्स भयो भने मात्रै के हुन्छ एडजोइन्ट चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है। अब रेक्ट्याङ्गुलर म्याट्रिक्सको चाहिँ एडजोइन्ट हुँदैन है। ओके, त्यसपछि आएर 4मा चाहिँ तपाईँको द रेक्ट्याङ्गुलर म्याट्रिक्स इज नट सिमेट्रिक है। ओके, अब सिमेट्रिक हुनको लागि नि अब तपाईँको स्क्वायर म्याट्रिक्स त तपाईँको सिमेट्रिक हुन नि सक्छ नहुन नि सक्छ। अब रेक्ट्याङ्गुलर म्याट्रिक्स हुन्छ कि हुँदैन भनेर यहाँ चाहिँ के भन्यो हुँदैन भनेर भन्यो है। ओके, इक्जाम्पल थ्रु बुझौँ। अब सिमेट्रिक हुनको लागि जस्तो अब बी भन्ने रेक्ट्याङ्गुलर म्याट्रिक्स छ भने इक्वल टु के हुनुपर्छ बीटी
यसको ट्रान्सपोज लिए भने नि के हुनुपर्छ, यो बी भन्ने रेक्ट्याङ्गुलर म्याट्रिक्ससँग बराबर हुनुपर्छ है। ओके ल हेर्नुहोस् है, अब बी भन्ने म्याट्रिक्स चाहिँ तपाईँको कति छ हेर्नुहोस् त, 1 4 9 2 1 3 है। ओके अब यो केसमा चाहिँ तपाईँको हेर्नुहोस् त, अब बीटी भनेको के हुन्छ, यो ट्रान्सपोज लिइसकेपछि हेर्नुहोस् त अब यस्तो हुने भयो 1 4 9 तपाईँको 2 1 3 है। भनेपछि अब यो बी र बीटी बराबर छ त छैन, हेर्नुहोस् त बी र बीटी बराबर छ त छैन। भनेपछि अब यो के भयो, रेक्ट्याङ्गुलर म्याट्रिक्स चाहिँ सिमेट्रिक हुने कुरै भएन है। ओके अब यति भइसकेपछि 5 मा द ट्रान्सपोज order of rectangular matrix is not same with given matrix। ओके है। ओके अब यहाँ इक्जाम्पल हेर्नु, सी भन्ने म्याट्रिक्स दियो तपाईँको 1 4 1 3 1 2 भन्ने म्याट्रिक्स दियो। अब यहाँ हेर्नुहोस् है, अब सी को अर्डर यहाँ हेर्नुहोस् त 2 बाई कति छ 3 छ। अब यसको ट्रान्सपोज लियौँ है। ओके अब यसको ट्रान्सपोज लिएपछि सिटी हुने भयो। ओके सिटी कति हुने भयो 1 4 1 तपाईँको 3 1 2 हो कि हैन। ओके अब यसको अर्डर कति हुने भयो हेर्नुहोस् त, 3टा के छ रो छ भनेपछि 3, 2टा के छ कोलम छ भनेपछि 3/2। अब यसको अर्डर हेर्नुहोस् त 2/3 छ भनेपछि अर्डर के भएन तपाईँको एउटै भएन है। त्यसैले चाहिँ अब ट्रान्सपोज अर्डर अफ रेक्ट्याङ्गुलर म्याट्रिक्स इज नट सेम विथ अ गिभन म्याट्रिक्स। ओके है, यिनै हुन् रेक्ट्याङ्गुलर म्याट्रिक्सको प्रोपर्टीहरू है। तपाईँको प्रोपर्टीहरू नि के छ इम्पोर्टेन्ट छ। अब यो इन्ट्रान्स लेभलको देखि लिएर अहिले त अब तपाईँको अब 11 12 मा पनि के हुन्छ सर्ट क्वेसनहरू हुन्छ, यिनीहरूबाट नि आउन सक्छ है। तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। आजको लागि यति गरौँ, धन्यवाद।